हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ मोडल क्वेसनमा आएको क्वेसनको सोल्युसन गर्दैछौँ। जुन चाहिँ क्वेसन यो हेर्न सक्नुहुन्छ, हामीसँग एक्सप्रेसन यो रहेको छ। अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसनतर्फ लाग्यो है त। तपाईहरुको क्वेसनमा 3 एड्रेस कोड भनेको छ। सो हामीले चाहिँ कसरी चेन्ज गर्छौँ हेर्दै गर्नुहोस्। पहिला यसलाई चाहिँ हामीले चाहिँ सपोज गर्नु पर्यो नि त। सो मैले यहाँ चाहिँ लेट x इक्वल टु भनेर यो पुरै सपोज गरेको छु। ल हेर्नुहोस् है त, भयो। x को भ्यालु सपोज गरेको छौँ, भयो। ल अब हेरौँ न त। त्यसपछि मैले के गरेको छु भन्दाखेरि ल हेर्नुहोस् है त, t1 इक्वल्स टु a सपोज गरेको छु। बुझ्नुभयो? तपाईँले चाहिँ जस्तो वेमा पनि सपोज गर्न पाउनुहुन्छ। म तपाईँलाई यो चाहिँ फर्स्ट वेको भयो हो। अब सेकेन्ड वेको पनि तपाईँलाई सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। सेकेन्ड वे पनि सिकाइदिन्छु है त। पहिला यो फर्स्ट वेको कुराकानी गरौँ। हाम्रो कस्तो खालको हुनु पर्यो रे, YOPZ जुन चाहिँ अपरेटर भयो, यस्तो फर्ममा हुनु पर्यो। तपाईँहरूको चाहिँ दुईटा अथवा वनवटा भए पनि हुन्छ, नो प्रब्लम। केस पनि आउन सक्छ जुन चाहिँ तपाईँको एउटाको केस रहेको छ। बुझ्नुभयो? जुन चाहिँ सिम्पल भाषामा भन्नुपर्दा y को केस x इक्वल टु y को केस रहेको छ। x को ठाउँमा हामीसँग t1 छ, y को ठाउँमा हामीसँग a छ। बुझ्नुभयो? ल अब t2 इक्वल्स टु मैले यो भित्रको सपोज गरेको छु b माइनस c भनेर। बुझ्नुभयो? आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। अब हेरौँ त। अब त्यसपछि t3 इक्वल्स टु a लाई तपाईँले t1 सपोज गर्नुभएको छ, प्लस अपरेटरको प्लस नै भयो, b माइनस c लाई तपाईँको t2 सपोज गर्नुभएको छ। भयो? क्लियर नै हुनुहुन्छ नि त अहिलेसम्म, होइन र? ल अब हेरौँ त। यो एज अ होललाई तपाईँले t3 सपोज गर्नुभयो, इन्टुको इन्टु d को d, यसलाई नामाकरण गरिदिइहालौँ न त t4 भनेर। अब तपाईँहरूको x छ नि त। सो x इक्वल टु तपाईँहरू चाहिँ t4 गर्न सक्नुहुन्छ। भयो? यो फर्स्ट वे भयो। सेकेन्ड वेबाट जाम्न त कस्तो हुनुपर्ने रहेछ भनेर, कसरी हुन सक्छ। ल t1 कस्तो मैले b माइनस c सपोज गरिदिएको छु यसको फर्ममा। ओपीको ठाउँमा तपाईँको माइनस अपरेटर छ भनेर बुझ्नु होला। ल अब हेरौँ त। त्यसपछि t2 इक्वल्स टु हेरौँ त, a को a भयो, प्लसको प्लस भयो, b माइनस c को ठाउँमा तपाईँहरूसँग t1 भन्ने रहेको छ। भयो? अब त्यसपछि t3 इक्वल्स टु हेर्नु त। अब एज अ होललाई तपाईँहरूको कुन सपोज गर्नुभएको छ, t2 भनेर सपोज गर्नुभएको छ, इन्टु तपाईँहरूको चाहिँ d रहेको छ। बुझ्नुभयो? ल हेर्नु त, हामीले के गरेको छ, पहिला b माइनस c सपोज गरे, त्यसपछि प्लस a टाँसेको छ, जुन चाहिँ यो t1 को ठाउँमा हामीसँग त b माइनस c छ नि त। सो t1 भयो हो। त्यसपछि इन्टु d भयो। वा तपाईँहरूको के छ त, x इक्वल टु तपाईँहरूको के भयो, t3 भयो। अब तपाईँले कुन सजिलो लाग्यो त्यो गर्न सक्नुहुन्छ। बुझ्नुभयो? हुन त हामीसँग यहाँ चाहिँ अल टुगेदर t3 सम्म छ, तर यहाँ चाहिँ एउटा स्टेप बढी भयो। बुझ्नुभयो? ल अब तपाईँहरूको इच्छा कुन चाहिँ सजिलो लाग्यो भनेर। ल यो हामीसँग मोडल क्वेसनमा आएको क्वेसन रहेको छ। अब नेक्स्ट भिडियोमा हामीले चाहिँ 78 र 79 को क्वेसन सल्युसन गर्नेछौँ। सो फर द्याट अहिलेसम्म चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।